पाथिभरा माताको दर्शन गराउँछु है हजुरहरूलाई। हामी चाहिँ मेरो श्रीमान र म हैन मेरो छोरी गएको थियौँ पाथिभरा माताको दर्शन गर्न। त्यहाँ मन्दिरभित्र पस्नेबित्तिकै कस्तो शान्ति एउटा आनन्द हुन्छ नि, अलग्गै किसिमको आनन्द आउँदो रहेछ क्या साथीहरू। हामी त एकदमै रमाइलो भयो क्या। त्यहाँ चाहिँ यहाँ हेर्नु न, हाम्रो चाहिँ फोटो खिच्ने मान्छे नभएर म हस्बेन्ड मेरो हो त्यसरी फोटो खिच्छौँ क्या। अनि मेरो छोरी हेर्नु न कस्तो रमाइलो मान्दै बसेको, आउनै मानेको थिएन साथीहरू। अनि माताको चाहिँ यस्तो मनमोहक रूप हेरेर हामी त आमा छोरी हेरै भयौँ त हैन। अनि सबै पूजासुजा गरिओरी हामी चाहिँ यहाँ एकछिन आराम गरेर नि अब यति सानै ब्लग बनाउन आँटेको क्या साथीहरू। फेरि हजुरहरूलाई बोरिङ हुन सक्छ क्या। आजलाई यति नै, धन्यवाद, थ्याङ्क यू।